जाने दाम्पत्य जीवन स्वरको दरबार, नजानेमा खुकुरीको धार। गृहस्थ जीवनमा प्रवेश गरेपछि दाम्पत्य जीवनलाई कसरी सुमधुर बनाउने र कस्ता बाणी र व्यवहारले तपाईको दाम्पत्य जीवन सफल बनाउन सक्छन् होला। आउनुहोस् कि यस बारेमा तपाईको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा यही बारेमा चर्चा गरिँदैछ। यदि तपाईँ दाम्पत्य जीवनमा बाँधिँदै हुनुहुन्छ, प्रत्येक विवाह गर्ने मान्छेले, विवाह भइसकेको मान्छेले एकपटक बुझ्नै पुरा के छ भने संसारमा यो सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध भनेको, दम्पतिको सम्बन्ध भनेको यो विश्वासको सम्बन्ध हो। विश्वासको जगमा उभिएको महल हो। थोरै मात्र पनि विश्वास हलिना साथ जतिसुकै ठुलो महल पनि गर्लाम गुर्लुम ढल्छ। तसर्थ त्यो विश्वासको जगमा अडिनको लागि सुरुवातदेखि नै विश्वास भएन भने त्यो ढल पलाउँछ। तसर्थ पहिल्यै हाम्रो संस्कारले भन्छ धर्मपति धर्मपत्नी। धर्मपति नभने पनि हामीले के भन्छौँ? पतिदेव भन्छौँ अनि धर्मपत्नी भन्छौँ। र किन भन्दा त्यहाँ धर्म जोडिएको छ। यसको मतलब चाहिँ विवाह गर्नु भनेको एकले अर्काको पुण्यलाई प्रवर्धन गर्नको लागि, उसभित्र रहेको सकारात्मक पक्ष, परोपकार, सेवा, उसको सदाचारलाई प्रवर्धन गर्नको लागि विवाह गरिएको हो। त्यसकारण नै हाम्रो विवाह भनेको घर चलाउनलाई अथवा परिवार पाल्नलाई मात्र नभएर उसलाई मोक्षतर्फ लैजानको लागि, मानव जीवनको पूर्णता र सार्थकताको लागि नै विवाह गरिन्छ। र त्यसकारण नै पतिदेव अथवा पत्नी देवी, धर्मपत्नी भन्ने गरिन्छ। यो संसारकै अलौकिक संस्कार हो। कुनै पनि देशमा माई रिलिजियस वाइफ भन्दैनन्। अस्ट्रेलियामा माई रिलिजियस अथवा माई स्पिरिचुअल वाइफ भनिँदैन, वाइफ पार्टनर, बास अझ पार्टनर मात्रै भनिन्छ। अमेरिकामा जहाँसुकै पनि। तसर्थ यति अलौकिक संस्कार हो कि त्यसमा पुण्यको प्रवर्धन गर्नको लागि। तसर्थ दाम्पत्य जीवनको पहिलो सूत्र भनेको तपाईले सिजेसन अफ कम्पेरिजन, कहिले पनि तुलना नगर्नुहोस्। आफ्नो पत्नी अथवा पति जोसुकै हुनुहोस्, तपाईँ सम्झिनुहोस् कि मेरो यो ब्रह्माण्डकै लागि मेरो उपहार हो। तसर्थ मैले तुलना गरेर होइन, मैले जे छ त्यसलाई स्वीकार गर्छु। विवाह गर्नु भनेको गुण मात्रै होइन, अवगुणलाई पनि स्वीकार गर्नु हो। र आजबाट म यो जे छ स्वीकार गर्छु र बरु त्यसलाई चाहिँ प्रेरणा र हौसला दिन सक्छु सहयोग परेको खण्डमा भन्ने पहिलो कुरा ल्याउनुहोस्। र कहिल्यै पनि तुलना नगर्ने। मेरो श्रीमती जस्तो अर्को भइदिए हुन्थ्यो, अर्कोको श्रीमती जस्तो मेरो भइदिए हुन्थ्यो, अथवा अर्कोको बुढा जस्तो मेरो भइदिए हुन्थ्यो, श्रीमान भइदिए हुन्थ्यो। यस्तो भावले कहिले पनि सन्तुष्ट हुँदैन, किनभने ऊ हुनै सक्दैन, ऊ त भइ नै सक्यो। अब जे छ त्यसैमा रमाउनुहोस्। तपाईँ यसो मतलब खिन्न भएर होइन, हरेक व्यक्तिमा केही न केही ट्यालेन्ट चाहिँ भइहाल्छ नि। कसैसँग केही राम्रो छ, कसैसँग केही राम्रो छ। नदेखेको कुरा राम्रो लाग्छ, उम्केको माछा ठुलो लाग्छ। तसर्थ चाहिँ अरूको श्रीमान, अरूको श्रीमती, अरूको पार्टनर राम्रो देखिन सकिएला, एकछिन मिठो बोल्ने अथवा एकछिनको स्वागत सत्कार हुन सक्ने, तर हरेकमा केही गुण र अवगुण भइहाल्छ नि। तसर्थ चाहिँ कहिले पनि तुलना नगर्ने। सिजेसन अफ कम्पेरिजन इज द सक्सेसफुल टिप्स फर ह्याप्पी म्यारिज लाइफ। दोस्रो कुरा आउनुहोस् कि कहिल्यै पनि यो म उसलाई तर्क गरेर जित्छु, मैले उसलाई दबाएर राख्ने हो, मैले उसलाई ऊभन्दा ठुलो हुने हो भनेर कुनै पक्षले सोच्नु नै त्यो सम्बन्धमा दरार लिएर आउनु। तसर्थ जहिले पनि यो हारेर जित्ने सम्बन्ध भएको हुनाले जिते पनि मेरो श्रीमतीले जित्ने हो, मेरो श्रीमानले जित्ने हो, ठिकै छ भन्ने भाव लिएर आइरहने। दोस्रो टिप्समा कहिल्यै पनि म देखाएरै छाड्छु, म जितेरै छाड्छु, यो भाव कहिले पनि नल्याउने। तेस्रो कुरो भनेको जहिले पनि हामीले कहिले पनि उसको जीवनसाथीलाई, आफ्नो जीवनसाथीको मातापितालाई कहिले पनि अपमान गरेर अथवा इष्टमित्रलाई अपमान गरेर कुटुम्बलाई कहिले पनि नबोल्ने। कहिले पनि त्यो बोल्न साथ के भने इन्सेक्युरिटी फिल हुन्छ। तिमीसँग बिहा गरे हो, मैले बुवाआमासँग मतलब छैन मलाई, तिमीसँग बिहा गरे हो, तिम्रो दिदीबहिनीसँग मतलब छैन मलाई, तिम्रो दाजुभाइसँग मतलब छैन मलाई। यो एउटा कटु वचन हो। अझ धेरै अगाडि बढेर, अझ 81 अगाडि बढेर आफूले फोन कलहरू गर्ने, सञ्चार स्थापना गर्ने, सहयोगको लागि आफूले बढी कम्युनिकेसन गर्ने क्षमता भएरसम्म रहेसम्म यसले सम्बन्ध बढाउँछ। नत्र एकल मैले एउटा व्यक्तिलाई मात्रै गर्छु भन्नु त्यो एउटा गलत बन्न जान्छ र त्यसले नै धमिरा लागेर सम्बन्ध बिग्रिन सक्छ। तसर्थ जहिले पनि जीवनसाथीलाई मात्रै होइन, उस वरिपरिको सबैलाई म अझ बढी सम्मान दिन्छु भन्ने भावलाई जति लिएर आउन सकिन्छ त्यति नै सम्बन्ध राम्रो हुन्छ। र कहिल्यै पनि त म तिम्रो यस्तो परिवार भनेर कहिल्यै पनि
यस्तो सम्बोधन कहिले पनि नगर्ने। अर्को सशक्त टिप्स रहेको छ कि विवाह भनेको शरीरसँग मात्र होइन, आत्मासँग भएको हुन्छ। शरीर त बुढो हुँदै जान्छ, तसर्थ बुढ्यौली हुनासाथ, कपाल फुल्नासाथ, अलिकति शरीरको आकार परिवर्तन हुनासाथ मन परेन, तिमीले गरेको यो शरीर मिलेन भनेर शरीरप्रति दोष देखाउनु र एउटा भौतिक शरीरको उपस्थितिलाई मात्रै तुलना गर्नु, त्यो अर्को अवगुण हो भने जहिले अप्रिसिएट गर्ने, ठिकै छ, आई लभ यु द वे यु आर, जस्तो छौ ठिकै छ नि, मैले त तिम्रो आत्मालाई हेरेको हो, शरीरसँग कहाँ हो र भनेर दुवै भाव राख्नु पर्यो। यसले गर्दाखेरि पनि दाम्पत्य जीवनलाई मिठो पार्छ भने जहिले पनि जात, गोत्र, थर, भूगोललाई कहिले पनि गाली गर्दाखेरि त्यसलाई सम्बोधन नगर्ने। तिमी झापाको, तिमी झापाली स्याङ्जाली, तिमी सिन्धुपाल्चोके, तिमी यहाँको, तिमी पराजुली, तिमी दलित, तिमी यो वर्गको, तिमी यो थरको, कहिले पनि नभन्ने आफ्नो जीवनसाथीलाई। हामी आत्मासँग जोडिएका छौँ। यो शरीर त आउँछ जान्छ, काहीँ जन्मिनु उसको दोष होइन, काहीँ जन्मिनु उसको इच्छा होइन। कुनै परिवारमा, थरमा जन्मिनु, जब तपाईँले एकचोटि एक्सेप्ट गर्नुभयो, मनलाई गर्नुभयो, त्यो शरीरले के गर्छ, भूगोलले के गर्छ, तसर्थ कहिले पनि त्यो हीनता हुने लिएर आएर जतिसुकै रिस उठ्दाखेरि पनि भूगोलसँग जोडेर तिम्रो आमाबुवा यस्तो भनेर अथवा जातलाई, थरलाई यस्तो लिएर कहिले पनि लिएर नआउने र त्यो भने मिठो सम्बन्ध बन्छ। अर्को कुरो एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ दाम्पत्य जीवनमा जहिले पनि फर्गेट एन्ड फर्गिभ भनिन्छ। जहिले पनि कुनै पनि घटना, झगडा सँगै बसेपछि लात्ती लाग्छ, सँगै भाँडा भएपछि बज्छ भने जस्तै सधैँ एकनासको जिन्दगी कसैको हुँदैन। कसैले म एकदमै मेरो श्रीमतीसँग, श्रीमानसँग एकदमै समानान्तर सम्बन्ध छ, कहिले पनि रिस उठ्दैन, कहिले पनि हुँदैन भने त्यो सरासर झुट हो। कहिलेकाहीँ दुईजना सँगै बसेपछि हुनसक्छ, त्यो प्रेरणाको लागि पनि हुनसक्छ, घुर्की हुनसक्छ। तसर्थ त्यसलाई तपाईँले जहाँ माया छ त्यहीँ रिस हुन्छ, जहाँ प्रेम छ त्यहीँ क्रोध आउन सक्छ। त्यसलाई सहज रूपमा लिने र त्यो क्रोधको चाहिँ बाहिर गएर व्याख्या नगर्ने। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी जहाँ छौँ, जसरी बसेका छौँ, कहिल्यै पनि सफल दाम्पत्य जीवनको एउटा महत्त्वपूर्ण सूत्र भनेको चाहिँ आफू दुईजना बिचको कुरा कहिले पनि बाहिर लगेर नभन्ने। चाहे जुनसुकै भए पनि, सेक्रेट टु ग्रेभयार्ड भनिन्छ, जससुकै विमति भए पनि त्यही समाधान खोज्ने प्रयास गर्ने। नत्र भने खुसुक्क आज रिस टुकिदिन आमालाई अथवा आफ्नो भाइहरूलाई अथवा बहिनीलाई अथवा कसैलाई, साथीलाई भन्यो भने फेरि भोलि उहाँहरूको दिमागमै यस्तो बस्छ कि तिम्रो जीवनसाथी यस्तो छ भनेर। तर एक दिन न एक दिन त मिलिहालिन्छ, भोलि मिलिसकेका हुन्छ, उता चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई, इनलजहरूको मनमा चाहिँ नराम्रो बसिरहेको हुन्छ। तर जहिले पनि आफ्नो जीवनसाथीको कुरा कहिले पनि बाहिर नलाग्ने। यदि तपाईँ छोडेरै जानु छ भने पनि तपाईँले तिनी अभिव्यक्तिले तपाईँको परिचय दिन्छ। तपाईँको जीवनसाथीको छोडेरै जानुभयो, पारपाचुके नै भयो भने तपाईँले नराम्रो भन्दै हिँड्नु भने त्यो व्यक्तिको गलत होइन, तपाईँप्रतिको गलतपन पनि त मान्छेले व्याख्या गर्छ। तपाईँले 100% विश्वास त गर्दैन। तसर्थ एउटा ज्ञानी मान्छेले सफल दाम्पत्य जीवनको लागि तपाईँले आफ्नो गोपनीयतालाई घरमै राख्नुहोस् र कहिल्यै पनि जति आवेशमा आएर पनि बाहिर नलैजानुहोस्। र अर्को कुरो एकदमै महत्त्वपूर्ण कुरा भनेको विश्वास भनेको एक इँटा गरेर घर बनाए जस्तै हो। हरेक दिन जहाँ शङ्का लाग्ने ठाउँ छ तपाईँले त्यसलाई शङ्का लाग्ने ठाउँै नदिनुहोस्। काहीँ ढिलो आउँदै हुनुहुन्छ भने भन्न सक्नुहुन्छ म ढिलो आउँदैछु है आज भनेर, अथवा टाढा पुग्दै हुनुहुन्छ एकचोटि फोन गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ तपाईँको पुरुष साथी अथवा स्त्री साथी, विपरीत लिङ्गी साथीहरू पनि हुन सक्छन्, तपाईँले स्पष्टसँग चिन्जान गराइदिन सक्नुहुन्छ। र त्यसले चाहिँ तपाईँलाई के हुन्छ भने ट्रान्सपेरेन्सी दिन्छ। एकदमै महत्त्वपूर्ण सूत्र यो। र कहिल्यै पनि विश्वासलाई कुठाराघात गर्ने, नभने पनि नभनिकन ढिलो आउने अथवा नभनी कम्युनिकेसनै नगर्ने, यसले शङ्का पैदा गर्छ। जति ट्रान्सपेरेन्ट भयो त्यति मिठो सम्बन्ध हुँदै जान्छ दाम्पत्य जीवनमा। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भनेको सरप्राइज गिफ्ट अथवा कुनै न कुनै सम्झना राख्ने। तपाईँ बाहिर जानुभएको छ भने केही न केही श्रीमानलाई, केही न केही श्रीमती हुनुहुन्छ भने केही लिएर आइदिन सक्नुहुन्छ अथवा केही सम्झना राखिदिन सक्नुहुन्छ। त्यसले सम्झेको ठानिन्छ। अझ बिहा भएको दिनमा श्रीमतीले के गर्नुपर्छ भने श्रीमानले पनि दुवैजनाले सरप्राइज गिफ्ट भनेर यत्रो ब्रह्माण्डका मान्छेहरूमा मैले नै उसलाई किन रोजेँ त भनेर सम्झिनुहोस् र पोइन्ट लेख्नुहोस्। ऊ चाहिँ रसिली, भरिली, कसिली, अब के कस्तो लाग्छ, रसिलो, भरिलो, कसिलो जस्तो लाग्छ त्यो चाहिँ एउटा लिस्ट बनाउनुहोस्, 100 वटा लिस्ट र सरप्राइज डार्लिङ भनेर दिनुहोस्। 22 वर्ष दुवैजनाले
त्यसले चाहिँ ट्रु ओनरसिप हुन्छ। यसले चाहिँ सेल्फ हिप्नोटाइज पनि हो। आज दिएको त्यो तपाईँले सकारात्मक पोइन्ट भोलि नहुन पनि सक्छ। आज देखेको राम्रो कुरा भोलि नहुन नै सक्छ। तर आज तपाईँले दिएपछि तपाईँले नदेखेको राम्रो कुरा पनि देखिन सक्छ पार्टनरमा। अझ श्रद्धा हुन्छ। तपाईँले लाखौँ डलरको चाहिँ हिराको हार दिनुभन्दा त्यो चाहिँ अनमोल हुनसक्छ। त्यसैले तपाईँले यसरी सरप्राइज बिहाको दिनमा अथवा ऐपछि पनि तपाईँ विशेष अवसरमा किन मैले तिमीलाई माया गरेँ भन्न सक्नुहुन्छ भने अरू कुरो चाहिँ तपाईँले प्रष्ट रूपमा एउटा बाराक ओबामाबाट लिन सकिने एउटा प्रेरणा छ। उनले जहाँ पनि भाषण गर्दा होस्, कहीँ जाँदा होस्, श्रीमतीलाई खुलेर प्रशंसा गर्छन्। यसको मतलब श्रीमतीलाई गर्नुपर्छ मात्रै होइन, श्रीमतीले नै गर्नुपर्छ। तर चाहिँ आफ्नो प्रगतिको हिस्सा चाहिँ क्रेडिट आफूले मात्रै नलिने, आफ्नो जीवनसाथीले गर्दा पनि हो भनेर तपाईँले सार्वजनिक ठाउँमा नभए पनि उहाँलाई भन्नु हो भने त्यसले अझ विश्वासको वातावरण बनाउँछ। अत्यन्त महत्त्वपूर्ण कुरा। अरू कुरा चाहिँ वेस्टर्न वर्ल्डमा खास गरेर बिहानै उठेर हिँड्यो, कलेज गयो अथवा काममा गयो, तपाईँको चाहिँ कम्युनिकेसनको ठुलो ग्याप छ र बिहान हिँडेको मान्छे एकैचोटि स्ट्रेन्जर जसरी बेलुका आउँदाखेरि त्यहाँ चाहिँ प्रेम मौलाउनै पाउँदैन। तसर्थ चाहिँ ऱ्यान्डमली खाना खाँदाखेरि फोन गर्न सकिन्छ अथवा तपाईँको मेसेज पठाउन सकिन्छ, कस्तो हुनुहुन्छ भन्न सकिन्छ र खाना खायो तिमीले भन्न सकिन्छ, अनि तपाईँले नखाएसम्म मैले कुरेर बसिरहेको छु भन्न सकिन्छ। त्यसले चाहिँ झन् आत्मीयता बढाउँछ। अब लाग्न सक्ला कहाँ बिहा गरिसकेपछि फोन गरेर बस्छ, मेसेज गरेर बस्छ भन्ने लाग्न सक्ला तपाईँलाई। अब तपाईँको समय कतितिर गइरहेको हुन्छ, फेसबुकमा कमेन्टमा, सामाजिक सञ्जालमा गइरहेको हुन्छ। जहाँबाट माया लिनु छ, जहाँबाट घर बनाउनु छ, जहाँ चाहिँ नजिकको मान्छे छ, जहाँले इमोसनल तपाईँलाई चाहिँ मेन्टल सहयोग गर्छ, त्यहाँ लगानी नगएर कहाँ गर्ने तपाईँले। तसर्थ त्यो एउटा अर्को महत्त्वपूर्ण तपाईँले चाहिँ कम्युनिकेसन फ्रिक्वेन्टली राख्ने। तपाईँले अस्ट्रेलिया अमेरिकामा हरेक 3 जनामा 2 जनाको चाहिँ दाम्पत्य जीवन बिग्रिएको र त्यो बिग्रिनुको कारण चाहिँ कम्युनिकेसन नभएको मानिन्छ। हेर्नुहोस्, तसर्थ त्यो कम्युनिकेसनलाई बनाउन सकिन्छ। हेर्नुहोस्, अनि अरू कुरो सम्बन्ध एकचोटि बिग्रिनै हाल्यो भने विगत कसैको पनि नकोट्याउने र कसैको हुनसक्छ विगतमा भेट्नुभन्दा अगाडि कसैको केही घटना हुनसक्छ, केही हुनसक्छ। तसर्थ चाहिँ विगतको कुरालाई लिएर आएर वर्तमानमा जोडेर कुनै पनि दाम्पत्य जीवन सफल हुन सक्दैन। पास्ट इज पास्ट। छाला त 35 दिनमा मरेर सकिन्छ भने त्यो शरीर गइसक्यो, आत्मा त पवित्र छ नि। हो, त्यो मनको पवित्रतालाई चाहिँ प्राथमिकता दियो भने दाम्पत्य जीवन एकदमै सफल हुन्छ। र त्यो सँगसँगै चाहिँ जहिले पनि कम्युनिकेसन ट्रान्सपेरेन्ट। वेस्टर्न वर्ल्डमा के छ भने प्राइभेसी भनेर नन अफ योर बिजनेस भनिन्छ। मेरो मोबाइल नछौ, मेरो कम्प्युटर नछौ, मेरो फेसबुक नछौ, सामाजिक सञ्जाल नछौ भनेर छुट्टा छुट्टै। त्यसो गर्दा गर्दै राम्रै कुरा भए पनि शङ्का पैदा हुन्छ। तर जब ट्रान्सपेरेन्सी हुन्छ नि, मेरो फोन आयो हैन, ल हेर उठाइदेऊ, अथवा तपाईँ चाहिँ मेरो इमेल यो छ, मेरो अकाउन्ट यो छ भन्ने सबै कुरा 2 जनामा ट्रान्सपेरेन्ट भयो भने त्यो सम्बन्ध एकदमै राम्रो मिठो हुन्छ। जस्तो हाम्रो हजुरबालाई हजुरआमाको सबै कुरा थाहा थियो, कुन ठेकीमा कति घिउ छ, कति दही छ। हजुरआमालाई हजुरबाको कुन कोडको खल्तीमा, कुन स्टोक कोडमा कति पैसा थियो सबै थाहा थियो। त्यो भएर मिठो सम्बन्ध भयो। बिहा दर्ता गरे पनि नगरे पनि। आज 10 ठाउँमा बिहा दर्ता हुन्छ तर पनि सम्बन्ध दिगो हुँदैन। र फेरि अर्को कुरा चाहिँ हामीले जान्नै पर्ने कुरा चाहिँ ट्रान्सपेरेन्सी हो भनेर बुझ्न सक्छौँ भने अर्को एकले अर्कालाई सम्मानजनक बिहा भइहाल्यो अब जसरी बोले नै हुन्छ होइन, बिहा भइहाल्यो अब जे गरे नै हुन्छ होइन। कन्स्ट्यान्टली राख्नको लागि तपाईँले बरु मौन रहेर थोरै कुरा बोलेर धेरै कुरा व्यक्त गर्न सकिन्छ र यसरी दाम्पत्य जीवनको तपाईँले मिठासलाई लुट्न सक्नुहुन्छ। त्यो मात्र नभएर सन्तान भएपछि उनीहरूको अगाडि झगडा र विमति नगर्ने र सन्तान जन्माउने कुरामा पनि आर्थिक रूपमा मात्र होइन, योग ध्यान तप गरेर तपाईँको कन्सिभ भयो भने एउटा सुन्दर बुद्ध पुरुष जन्मिन्छ, सिद्ध पुरुष जन्मिन्छ। तसर्थ तपाईँले सन्तान जन्माउनु अगाडि योग ध्यान तप र साकाहारीपनलाई अपनाउनु भयो भने तपाईँले त्यो साकाहारीपनबाट त्यो जिन नै चेन्ज हुन्छ र बाउबाजेबाट आएको जुन पुर्खादेखि आएको डायबिटिज क्यान्सरहरू पनि नयाँ पुस्तामा सर्न पाउँदैन भनिन्छ। त्यो रिसर्चले देखाएको कुरा हो। तसर्थ यसलाई तपाईँले पालना गर्नुभयो भने पक्कै पनि राम्रो सन्तान हुन्छ अनि बुद्ध पुरुष बन्छ, नभएदेखि एक्सिडेन्टली भयो भने अनि बुद्ध चाहिँ जन्मिन्छ। तसर्थ तपाईँ हामी सबै मिलेर यो दाम्पत्य जीवनलाई सरल पार्न सक्छौँ। दाम्पत्य जीवन बिग्रिनु भनेको ठुलो घटना हो। मान्छे बित्यो भने बिर्सेर गइन्छ, दाम्पत्य जीवन बिग्रियो भने असाध्यै कठिन बन्न सक्छ। यसको मतलब बिग्रिएकोहरूले के गर्ने त? बिग्रियो त अब बिग्रियो, अब नयाँ सुरुवातमा चाहिँ तपाईँले यसलाई अपनाउन सक्नुहुन्छ। वास्तवमा बिग्रेकैहरूले सही सल्लाह दिन सक्छन् अझ धेरै, किनभने बिहा नै नगरेकोले त कसरी सल्लाह दिन सक्छ? जसले त्यो बाटो गुज्रेको छ, जो खाल्डोमा परिसकेको छ, उसले होसियारीका साथ जान सल्लाह दिन सक्छ।
तसर्थ एकले अर्कालाई सम्मान गर्दै जाने दाम्पत्य जीवनको, गृहस्थ जीवनको यो असाध्यै मिठो सम्बन्ध हो। दुई संसार एक हुन्छ। दुईजनाको मात्र बिहा हुँदैन, दुईटा कुटुम्ब, दुईटा समाज जोडिन्छ, दुईटा सहयोग मिल्छ। अझ विदेशमा हुनुहुन्छ भने त दुईटा पे स्लिप हुन्छ। कुनै सामान खरिद गर्दा, घर लोन लिँदा अझ सहयोग हुन्छ। तसर्थ दार्शनिक सोक्रेटसले भनेका थिए, विवाहमा घाटा छँदै छैन। विवाह बिग्रियो भने म जस्तै दार्शनिक बनाउला, विवाह सप्रियो भने राम्रो भइहाल्यो भनेर जवाफ दिएका थिए। शास्त्रीय कुराले हेर्नुभयो भने पनि त्यहाँ राम्रो कुरा छ। तसर्थ आफ्नो तर्फबाट बेस्ट भूमिका निभाऊ। दाम्पत्य जीवनका यिनै सूत्र पालन गरेर तपाईँले आफ्नो जीवनलाई राम्रो बनाउन सक्नुहुन्छ। भावी दिनमा विवाह गर्दै हुन्छ कसैले भने यो प्रेरणा पुर्याइदिएर उहाँहरूको जीवन राम्रो हुनेछ, र जसको बिग्रिएको छ भने पनि अब आउने दिनमा यी प्रेरणालाई सजाउन सक्नुहुनेछ। हस्, धन्यवाद।